ओके हिजोको क्लास के थियो हाम्रो के थियो ठिक छ आज पनि हामी पावर पोइन्टमै छौँ है र पावर पोइन्ट अन्तर्गत आज हामी चाहिँ पावर पोइन्टमा फोटो एल्बम बनाउन सिक्दैछौँ कुन एल्बम फोटो एल्बम पनि फटाफट है यो पनि यो अब फोटो एल्बमको लागि चाहिँ इन्सर्टमा अप्सन छ इन्सर्ट अनि यहाँ चाहिँ फोटो एल्बम भनेको के हो थाहा छ फोटो राख्ने कहाँ राख्ने कति त एल्बममा पहिला पहिला त पुरानो पहिला जमानामा होइन कम्प्युटर टेक्नोलोजीहरू थिएनन् अनि फोटो प्रिन्ट एउटा बुक जस्तो बनाएर त्यसभित्र राखेर अब लोकल जमानामा त्यो राखिन्छ राखिँदैन अब त हामी स्लाइड सो बनाउने फोटो जोडेर एकपछि अर्को आउने अटोमेटिक होइन त्यो आउने त्यो फाइल होइन त्यसरी नै हामी फोटो एल्बम भन्छ जसमा फोटोहरू एकपछि अर्को अटोमेटिक अनि आउँदै जान्छ विथ म्युजिक सहित होइन ल यो कसरी भन्छ हेरौँ है केले गर्ने हामी फोटो एल्बममा केले गर्ने र यहाँबाट त्यस्तै पिक्चर चुज गर्न भन्छ हामीलाई फाइल इङ्ग्लिसमा केले गरेर हामी पिक्चर चुज गर्छौँ अब फोटो डाउनलोड गरेको छ आफ्नो फोल्डरमा छ भने कहाँ छ त्यो फोटो त्यो फोल्डर चुज गर्ने अब छैन भने चाहिँ कम्प्युटरमा गएर होइन मैले यहाँनिर सेभ गरेको छु फोटो भन्ने फोल्डरभित्र यहाँ छ केही फोटोहरू र यही फोटोहरूबाट म चाहिँ एल्बम बनाउँछु एउटा भनेपछि अब यो फोटो यसरी क्लिक गरेपछि एउटा मात्रै सेलेक्ट हुन्छ हामीलाई धेरै फोटो चाहियो नि होइन मल्टिपल फोटोहरू चाहिँ चाहियो अब यसरी बहुत धेरै छ सबै पनि चाहिएन होइन मलाई केही मात्रै चाहियो यसबाट अनि जस्तै मलाई यो चाहियो एउटा अनि यो पनि चाहियो यताको पनि चाहियो तर क्लिक गर्दाखेरि एउटा मात्रै क्लिक भइरहेको छ यस अवस्थामा चाहिँ हामी कन्ट्रोल बटन प्रेस गर्छौँ हाम्रो है किबोर्डबाट कन्ट्रोल बटन प्रेस गर्ने अनि त्यसपछि फोटोलाई सेलेक्ट गर्ने यस्तै कुन कुन फोटो राख्ने यस्तै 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 होइन र यतिकै अब यो कन्ट्रोलसँग यसको हिल नभउँ यति घुमायो भने यसको आइकन सानो हुन्छ यस्तै यसै सार्न पऱ्यो भने यहाँ क्लिक गरेर सार्न सक्यो के भने कन्ट्रोल बटन छोडेर होइन अनि त्यसरी सार्न सक्थ्यो र यसरी सारेर फेरि हजुर के र होइन एउटा फोटोमा क्लिक गरिहाल्यो बिना कन्ट्रोलसँग भने यो सबै डिसेलेक्ट भइरहेको छु एकछिन गर्ने है ल म यसरी क्लिक गर्दैछु तरी यो फोटो चाहियो त्यसपछि मलाई यो फोटो पनि चाहियो यो पनि चाहियो यो पनि चाहियो र यो पनि चाहियो ल अनि इन्सर्टमा क्लिक कतिवटा आयो 10वटा फोटोहरू आयो है अब यो फोटो जुन छ यहाँनिर के अप्सनहरू छ है यो पिक्चर अप्सन अन्तर्गत यो टिक लगाइदियो भने यो के छ अल पिक्चर्स ब्ल्याक एन्ड व्हाइट भनेको यो सबै पिक्चर जति पनि छ सबै ब्ल्याक एन्ड व्हाइट भइरहेको छ विदाउट कलर कलर चाहियो भने टिक हटाउनु होइन जस्तै एरेन्ज गर्नु पऱ्यो माथि सार्नु पऱ्यो तल सार्नु पऱ्यो भने पनि हामी यहीँबाट सार्न सक्छौँ यहाँबाट त्यस्तै 25 नम्बरमा आयो 25 नम्बर सबभन्दा तल राख्नु पऱ्यो क्लिक सबभन्दा तल आयो होइन जस्तै एरेन्ज गर्न पनि पाइयो प्लस यो रोटेसन मिलेन हामी यहाँ फोटो इन्सर्ट गर्दाखेरि यो प्रिभ्यू उल्टो देखाइरहेछ भने जस्तै यहाँबाट घुमाउन पनि पाइयो यस्तो होइन रोटेट गर्न पनि पाइयो यता घुमाउने कि यता घुमाउने कसरी घुमाउने दुईवटा अप्सन छ प्लस यसलाई अलिकति एडिट गर्नु पऱ्यो होइन थोरै यसमा एडजस्टमेन्ट गर्नु पऱ्यो भने यहाँ क्लिक गरेर कन्ट्रास्ट एड होइन फर्म ब्राइटनेस ज्यादा फर्म भन्न पाइयो अनि यहाँ पनि अप्सन छ हामीसँग पिक्चर लेआउट भएर जस्तो फिट टु स्लाइड भनेको यस्तरी यो पुरै पेजमा यो फुल भएर आउँछ फुल तर यहाँबाट हामीले चुज गर्छौँ वान पिक्चर भने यो यति भाग छोडिदिन्छ भन्ने देखाइरहेको छ होइन त्यस्तै गरी टु पिक्चर दुईवटा पिक्चर राख्ने भयो एउटा स्लाइडमा यो स्लाइडमा दुईवटा पिक्चर होइन 4वटा चाहियो भने 4वटा पनि लिन पाइयो यस्तरी मलाई 4वटा चाहिएन मलाई एउटामा मात्र चाहिँ फिट भएर चुज गरेँ क्रिएट गरिदिएँ यो मेरो यहाँ क्रिएट भएर आउँछ होइन यो क्रिएट भएर आयो र यहाँ भन्दैछ फोटो एल्बम बाई टेक्निकल पुनम भन्दैछ होइन यसैमा हटाएर हामी
आफ्नो नाम पनि लेख्न पायो है सही कोतही होइन एनी सेन्टर हाल्नु लेख्न पाइयो तर उसको डिजाइन चेन्ज गर्ने भयो यहाँबाट डिजाइन पनि चेन्ज गर्न पाइयो यस्तो लाइरी हामीले राखियो अब एनिमेसन गर्नु छ राख्नु छ भने एनिमेट पनि गर्नु पायो यसलाई जस्तै यसमा राखेर मैले यो एनिमेसन राख्थेँ तर यो एकदमै फास्ट म यति फास्ट चाहिएन यहाँबाट स्लो गर्ने पनि पाइयो होइन र यस्तै गरी सबैमा हामी एनिमेसन लगाउनु पर्यो यस्तै के एनिमेसन र यसको स्पिड स्लो गरिदिए अब कसरी कुन डिजाइन राख्ने हो यो हामी आफै चुज गर्दै यसलाई एनिमेसन गर्ने यस्तै सबैमा यो चेन्ज गर्नु हो है अब यसरी चेन्ज गर्न झन्झट लागिरहेछ म सबैमा एउटै राख्छु भन्छु भने पनि पाइयो जस्तै यो डिजाइन राख्यो एनिमेसन पेन्सन यसमा र यो अप्लाई टु अलमा क्लिक गरेपछि यही मात्रै सबै स्लाइडमा अप्लाई भइरहेछ जस्तो एउटै एउटा बोरिङ हुन्छ होइन अलिकति इन्ट्रेस्टिङ हुँदैन त्यसैले चाहिँ छुट्टा छुट्टै राख्दा अलिक राम्रो देखिन्छ यसरी र यहाँबाट म यो राखेँ यस्तै स्लो गरिदिएँ फेरि कतिवटा मलाई पुग्यो 8 नम्बर होइन र मैले यो राखेँ त्यसै पनि स्लो गरिदिएँ अनि 9 नम्बरमा मैले यो राखिदिएँ अनि स्लो गरिदिएँ त्यसपछि गएर 10 नम्बर 10मा चाहिँ मैले यो राखेँ अनि 7 स्लो 11 र यसै पनि एउटा गिरी राखेँ अनि स्लो गर सबैमा यो मैले अप्लाई गरिदिएँ अब यसलाई प्ले गरेर हेर्ने हो भने जस्तै F5 प्रेस गरेँ मैले यसरी यो प्ले भएर आउँछ तर क्लिक गरेपछि मात्रै हेरास् होइन प्लस यसमा म्युजिक भएको भयो होइन यसमा म्युजिक पनि राख्नु पाइयो यो स्लाइड सो हुँदै जान्छ म्युजिक पनि आउँदै जान्छ म्युजिक राख्नको लागि इन्सर्टमा जाने अनि यहाँ छ साउन्ड अप्सन र यसमा क्लिक गरेपछि यहाँ यी अप्सनहरू चाहिन्छ जस्तै साउन्ड फ्रम फाइल सेभ गरेको फाइलबाट होइन अनि साउन्ड फ्रम क्लिप अर्गनाइजर प्लेसिडेटेड ट्र्याक रेकर्ड साउन्ड भनेर छ अप्सन चाहिन्छ कुन अप्सन युज गर्ने साउन्डको लागि जस्तै यो रेकर्ड साउन्ड भनेको छ भनेपछि हामी अहिले नै लाइभ रेकर्डिङ पनि गर्न सक्ने आफ्नो साउन्ड के बोल्ने हो र त्यो बोलेको यस्तै रेकर्ड गरेर त्यो स्लाइडसम्म राखिदिन्छ होइन र सेभ गरेको म्युजिक युज गर्ने भयो यसमा चाहिँ नि त्यसपछि यहाँबाट म्युजिक चुज गर्ने कुन म्युजिक राख्ने हो होइन म्युजिक अब यहाँ कहाँ छ म एउटा म्युजिक सर्च गर्छु र MP3 सर्च र यहाँनिर MP3 मात्रै सर्च गरेर आउँछ यसरी बसी है जति MP3 छ सब यस्तै खोजेर हेरिन्छ ल यहाँनिर सेटअप हो तुम्हारे बिना आजकल अरे वाह होइन ओके गरिदिएँ मैले अटोमेटिकली ला तर एउटा गडबड भएको यो स्लाइडमा होइन मलाई यो फर्स्ट स्लाइडमा चाहियो है म चाहिँ कट गरिदिएँ त्यहाँदेखि यहाँ गएर पेस्ट भयो ल यसमा राखिदिने अब प्ले गरौँ त बस्छ कि नै क्लिक गरेँ स्टप भयो क्लिक गरेपछि अब अर्को स्लाइड फेरि आउँदैन बताइबाट किन धेरै समस्या यहाँ यसो भाइ होइन यसो बजेन खै त बजेन खै होइन यसको पनि सोल्युसन छ डोन्ट वरी यो म्युजिक आइकनमा क्लिक गर्ने अडियो आइकनमा अप्सनमा जाने र यो प्ले साउन्ड भन्ने अप्सन छ नि अटोमेटिकली छ यसले चेन्ज गर्ने प्ले अफ द स्लाइडमा यसमा र यति गरेपछि अब चाहिँ सबै स्लाइडमा यो म्युजिक प्ले हुन्छ ओके यो म्युजिक राख्न सक्ने तर एउटा अझै प्रब्लम छ यसमा के प्रब्लम भन न जस्तै हामी यो प्ले गरेपछि क्लिक गरेपछि मात्रै अर्को होइन स्लाइड आइरहेछ यो अटोमेटिकली आउने भएको भए हामीलाई हेर्न सजिलो हुन्थ्यो नि बनाउन सकिन्छ कम्प्युटरमा सकिन्छ होला कि नि सकिन्छ है ओके यसको लागि चाहिँ एनिमेसनमा जाने र यहाँ यो टिक लगाएको छ एउटा हेरेर अन माउस क्लिक यो अन माउस क्लिकको मतलब जब हामी क्लिक गर्छौँ अनि बल्ल नेक्स्ट हुन्छ होइन भने नेक्स्ट हुँदैन भन्नु पऱ्यो भनेपछि यो टिक अनचेक गर्नु पऱ्यो र कति सेकेन्ड पछि अर्को आउने हो
त्यो यहाँनिर टाइम लाग्छ ड्युरेसन र अब सबै सेम प्रोसेस टी घटाउने टाइम लाग्ने टी घटाउने टाइम लाग्ने फर्स्टमा एनिमेसनमा गएर पनि त्यसरी पनि गराउने टी घटाउने टाइम लाग्ने होइन यसरी अब 5 नम्बरको पनि यो हटाउने राख्ने यसरी यो राख्दै जाने है यो चाहिँ अलिकति झन्झटिलो काम छ तर मेहनत गऱ्यो भने राम्रो भन्छ मेहनतको फल मिठो हुन्छ थाहा छ नि होइन आज कि नै फल मिठो पाउने गरी मेहनत गरिरहेको छ कि नै अहिलेसम्म सही नै सोही बोल्दैन अब होइन फोन ल यो पुरा भयो मेरो होइन अब पुरा भइसकेपछि र प्ले गरेर हेर्ने पटक हेरौँ कि नै ल ओके यसरी हामी यो स्लाइड सो बनाउन सक्यौँ अब यो 2007 भर्जनको हामी युज गर्दैछौँ होइन सेभ गर्ने बेलामा यो प्रेजेन्टेसन प्लस एटी जुन देखिरहेको छ एटीमा मात्रै हामी सेभ गर्न सक्छौँ यो फर्मेटमा मात्रै जस्तै MP4 फर्मेट चाहियो भने होइन जुन कि मोबाइलको MS प्लेयरबाट छ होस् युट्युब टिकटकमा अपलोड गर्न पाइयोस् त्यसरी बनाउने भएछ योभन्दा हायर भर्जनको पावरपोइन्ट युज गर्नुपर्छ भिडियोमै भन्छ MP4 अनि सिधै युट्युबमा अपलोड गर्न फेरि भयो ओके यो बनाउन सक्ने अब सकिन्छ होइन एउटा भेरी सिम्पल हो तर हामीले यो बनाउने होइन नि फेरि म यो कति बनाउनु दिन्छु त तिमीहरूले हामी बनाउने के हामी भनेको यसको आधार मानेर जुन मैले अहिले सिकाएँ होइन यसको आधार मानेर योभन्दा डिफ्रेन्ट कुरा बनाउने जस्तै नेपालका ठुल्ठुला सहरहरूको बारेमा बनाउँछ होइन यहाँनिर बिगेस्ट सिटी अथवा बिगेस्ट टाउन इन नेपाल भनेर हेडिङ लेखाऊ अनि यहाँनिर त्यो सिटीको होइन सहरको फोटो राख अनि तल नाम लेख अथवा माथि नाम लेख फेरि अर्को स्लाइड अर्को सहर अर्को नाम अर्को स्लाइड अर्को सहर अर्को नाम र एनिमेट गर्छ स्लाइड सो पनि अब के सबैजना सिटीको मात्रै बनाउने न के को बनाउने हो सबैको फरक फरक हुनु पर्यो होइन कसैले अब सिटीको बनाऊ कसैले यो बर्दिया जिल्लाको होइन यो नगरपालिका गाउँपालिका के छ त्यसको बारेमा बनाउन नक्सा राख्यो कसैले नेपालका मन्त्रीहरूको बारेमा बनाऊ नेपालको प्रदेशको बारेमा बनाऊ होइन नेपालमा पाइने चराचुरुङ्गीको बारेमा बनाऊ होइन कम्प्युटर ल्यापटपको बारेमा बनाऊ आलुको बारेमा बनाऊ होइन अरू के को बारेमा बनाउन सक्यो होइन नेपालमा बसोबास गर्ने जातिको बारेमा बनाउन सक्यो खानाका परिकारहरूको बारेमा बनाउन सक्यो यस्तै त कति छन् कति टपिकहरू होइन यस्तै गरी एउटा राम्रो टपिक चुज गर्ने आफूलाई कुन इन्ट्रेस्टिङ छ कुन मनपर्छ होइन र त्यससँग सम्बन्धित कुरा चाहिँ राखेर टक्कै एनिमेट गरेर चाहिँ बनाउने एउटा राम्रो कसको सबभन्दा राम्रो पर्छ सेभ गरेर राख्ने है म सबै भयो 1 by 1 हेर्छु ओके यो आजको काम हाम्रो होइन यसलाई बनाउने किप वाचिङ किप प्र्याक्टिस थ्याङ्क यू